आमला को आमला, आमला को आमला। नमस्कार आदरणीय दर्शकहरु, कार्यक्रम धमलाको हमलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। देशको संविधान निर्माण प्रक्रिया अगाडि बढेको छ, अब छिटै मुलुकले संविधान सभाबाट संविधान पाउँदैछ। दलहरूको बिचमा सात प्रदेशमा फेरि पनि सहमति भएको छ। यो नयाँ सहमतिपछि मुलुकमा संविधान बन्ने सम्भावना बढेर गएको, त्यसैले आज हामी संविधानको बारेमा बहस गर्न गइरहेका छैनौँ। आज हामी देशको कला, साहित्य र मनोरञ्जन अथवा नेपालीहरू, नेपाली महिलाहरूको महान चाड तिजको बारेमा आज हामी समीक्षा गर्नेछौँ। तपाईँलाई थाहा छ, आजको कार्यक्रम धमलाको हमलामा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ। मलमल खिरी जुनखिरी बोरको लोकगीतबाट चर्चामा आउनु भएकी गायिका कोमल ओली लोक गायिका र संचारकर्मीको रूपमा परिचित हुनुहुन्छ। हालसम्म अविवाहित रहनु भएकी ओली यही कारण पनि बेला बेलामा चर्चामा आउने गर्नुहुन्छ। केही समय अगाडि आएको पहिले जान पाम बोलको गीत गाए पश्चात ओलीको अलि बढी नै चर्चा पनि भएको थियो। हाल रेडियो नेपालमा वरिष्ठ समाचार वाचिकाको रूपमा कार्यरत ओलीले 600 भन्दा बढी गीतहरूमा आवाज दिइसक्नु भएको छ। गायिका र संचारकर्मीको रूपमा आफ्नो पहिचान बनाइसक्नु भएकी ओलीले पछिल्लो समय नेपाली चलचित्र राजनीतिमा पनि नायिकाको रूपमा अभिनय गर्नुभएको थियो। कमल ओलीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। यस पटकको तिजमा तपाईँले युवा युवतीको लागि के लिएर आउनु भयो? एउटा नयाँ गीत लिएर आएकी छु, एकदम सुन्न मन लाग्छ, एकदम हेर्न मन लाग्छ। उसो भए आज त्यो गीत गाइदिनुहोस्। संस्कृति हो सबै बसन, म पनि बस्ने हो तिम्रै लागि मेरो जीवन, सधैँलाई सुम्पिन्छु। तपाईँले आफ्नो जीवन कसलाई सुम्पिन चाहनुहुन्छ? सबै, मेरो सारा नेपाली दाजुभाइ दिदीबहिनी। तर आफ्नो हुन्छ नि, मेरो युवती हो, कुनै युवकलाई तपाईँ आफ्नो जीवन सुम्पिन चाहनुहुन्न? जीवन युवकलाई सुम्पिने होइन नि ऋषिजी, कसै युवतीले युवकलाई जीवन सुम्पिने होइन, त्यो त साथसाथ जिउने हो। तर पनि तपाईँ सँगसँगै जीवनमा छ, जीवन त आफूले जिउने हो। एउटा युवकसँग विवाह गरेर जीवन बिताउने, एक्लै बिताउने जीवन, यत्रो समय आहा कति सुन्दर छ, तपाईँलाई थाहै छैन। तपाईँको जिन्दगी पहिला कति सुन्दर थियो, बिहा गर्नुभयो, तपाईँलाई कति टेन्सन होला? मलाई टेन्सन छैन। के छ त, मलाई एकदम खुसी छ, एकदम म खुसी छु। कस्स एकदम बिहा गर्दाखेरि जीवन एकदम राम्रो हुनै सक्दैन, हैन हुन्छ। बिहा नगर्दाखेरिको जिन्दगीको जुन सुन्दरता छ, जुन फ्रीडम छ, जुन प्रगति छ, गर्ने छ, हुन्छ जीवन, कति सुखी हुन्छ जीवन, कति मजा हुन्छ जीवन। हगी एकदम तपाई बिहा गरेर हेर्नुस् एक पटक, तपाईँले भनेपछि सायद सुन्दर हुन्छ होला। सबैले गर्नु भएको छ त्यसै कारणले, तर मैले नगरेरै मलाई सुन्दर लागिरहेछ। जवान छैन म, जवान हुनुहुन्छ, राम्री हुनुहुन्छ, तर धेरै समय कसैले कुर्न सक्दैन नि कमल ओली। समय आफै बग्छ, समय जाने कुरा हो, समय भन्ने कुरा जहिले चलिरहने कुरा। तपाईँले प्रत्येक दिनमा विभिन्न किसिमको गीत गाउनुहुन्छ हैन? श्रीमानको लागि गाउनुहुन्छ? तपाईँ श्रीमान नभएको पाऊ भनेर पनि गाउँछु, युवती हो, पहिला जान पाम के त होइन, तर पनि तपाईँ आज कुनै एउटा श्रीमानको लागि गीत गाइदिनुहोस् अब, जुन गीतले तपाईँको विवाह होस्। मेरो विवाह होस्। वर्ष दिनको तिज आयो, गाउँछु तिजकै गीत, फेरि पनि पुकार गर्छु महादेवसित, बसेकै छु तिजमा व्रत, गरेकै छु धर्म, अब त सुन्देऊ शिव यो चेलीको मर्म, कसलाई के भन्नु र खोइ। अझै पनि शिवले तपाईको मर्म बुझेनन्, भाको गोजीमा गाँठ भएको, त्यतिको मर्द भेटिएन कोही कोही,
त्यतिको मर्दा भेटिएन कोही। तपाईँले नभेटेको कि तपाईँलाई कसैले मन नपराएको के हुन सक्छ? मन पराएको भेटिएको तैले तर मैले बिहे नगरेको। तपाईँले चिठी लेख्नु भएको छ शिवजीलाई, शिवजीलाई, शिवजीले तपाईँलाई राम्रो वर अहिलेसम्म खोजिदिनु भएन। शिवजीले खोज्ने होइन नि त, तर पनि भगवानको वरदान पनि एउटा शिवजी प्रति नमन हो होइन? तपाईँ शिवजीलाई मान्नुहुन्छ? मान्छु। उसो भए आज एउटा तपाईँले छ नि वर खोजिरहँदाखेरि तपाईँले पनि वर खोजिरहनु भएको छ, भित्री रूपमा तपाईँलाई विवाह गर्न एकदम धेरै चाहना छ, रुचि छ। कमलजी मैले बुझ्छु तपाईँको मन, म हाँसेर बोले भने होइन होइन, तपाईँ भित्री रूपमा छ नि विवाहको पक्षमा हुनुहुन्छ, तर उपयुक्त वर तपाईँले खोज्नु पक्षमा नहुने भन्ने को हुन्छ? त हाम्रो संस्कार, हाम्रो रीतिथिति, हाम्रो परिवार चलाउनलाई बिहे गर्न गरिमा प्रतिष्ठा जुन संस्कृतिहरू छ, रीतिरिवाज छ नि, संसारमा सबै मान्छेहरूले विवाह गर्छन्, नगर्ने पनि छन्, तर विवाह गर्ने धेरै छन्। कमल ओलीजीले अब गर्ने विवाह कस्तो होला कल्पना गर्नु भएको छ? कोसँग होला? तर तपाईँले भनिरहनु हुन्छ नि त, अब म विवाह गर्छु फलानासँग गर्छु, राय समाललाई भन्नुहुन्छ तपाईँले विवाह गरेपछि म गर्छु भनेर होइन, तपाईँले एक ठाउँ भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा, मसँग प्रमाण छ कमल ओलीजी, त्यतिखेर तपाईँले म राय समालसँग विवाह गर्छु भनेर भन्नुभएको थियो, होइन भन्नुभएको थियो राय समालले बिहा नगर्नु होइन, मसँग छ, हुनै सक्दैन ओलीजी, छ रिपोर्टर्स क्लब नेपालको तपाईँले भन्नुभएको थियो म राय समालसँग चाहे चाहिँ अहिलेको अवस्थामा बिहा गर्न चाहन्छु, उहाँले चाहनुभयो भने तपाईँले भन्नुभएको थियो होइन प्रश्न सोधेपछि त जवाफ दिनु पर्यो नि त, राय समाललाई तपाईँ चाहनुहुन्थ्यो, उहाँले बिहा गर्न नचाहने केटीहरू को होला? अब उहाँले बिहा गरिसक्नुभयो, अब तपाईँ कोसँग बिहा गर्नुहुन्छ? ए राजे समालसँग मात्रै बिहा हुन्थ्यो मेरो नत्र होइन, अब कोसँग गर्नुहुन्छ आज? किनभने एउटा विवाह सम्वादको कुरा गरौँ धमलाको अमलामा होइन, अबको तपाईँले त खाली बिहाको, यो बिहा भन्ने कुरा ठुलो हुँदै होइन, तपाईँ के सोच्नुहुन्छ? तपाईँले जीवन बिताउने कुरा हो, यो त पर्सनल कुरा हो, यो मेरो इच्छाले बिहा गरिन, तपाईँ त बिहा गरिन सो वाट, तपाईँको विवाहको चर्चा हुँदैन, मनिषा कोइरालाको भएको थिएन? तपाईँले छ नि विवाह गर्नको लागि लायक केटा नभेटेको हो? मैले बिहा नगरेको हो। तपाईँले भेट्नु भएको थियो, धेरै आएको थियो, धेरै मान्छे, पत्रकारिताको कुन चाहिँ नि उसमा छ यसमा? आज तपाईँले जनतालाई बताइदिनु पर्यो ऋषि धमलाजीले भनेर मैले को को मान्छे मसँग बिहा गर्न चाहने व्यक्तिहरू को को हुनुहुन्थ्यो? सबै राम्रा राम्रा मान्छेहरू, मन्त्रीदेखि कलाकारदेखि उद्योगपतिसम्म, डाक्टरदेखि इन्जिनियरसम्म, हो आम सर्वसाधारण, धेरै नेताले तपाईँलाई मन पराउनु भयो, मन पराउनु कि राम्रो चिजलाई जसले पनि मन पराउँछ नि, ती नेताहरूसँग विवाह चाहिँ हुन सकेन? बिहा गर्ने कुरै गर्नु भएको थिएन, कसरी बिहा हुने कुरा हुन सक्छ? चलेको थियो नि, चल्यो होला, चर्चा चल्छ नि, एउटा केटीलाई देखेपछि चर्चा चल्छ, सरस्वती भण्डारीदेखि लिएर टङ्क ढकालसम्म चर्चा चल्छ, नेभर नेभर, सरस्वती भण्डारीसँग कसरी चर्चा चल्न सक्छ, टङ्क दाईसँग कसरी चर्चा चल्न सक्छ? धेरै चलेको थियो, विद्यार्थी हुँदादेखिको मेरो चाहिँ नि आदरणीय दाई हुनुहुन्छ, टङ्क ढकालसँग पत्रिकाले त के लेख्छ, तपाईको विवाहको चर्चा चलेको थियो, नेभर नेभर, हुनै नसक्ने कुरा, नेपालमा के भन्थे साथीहरू थाहा छ? हुनै सक्दैन, ऋषि धमलाजी के हो कमल ओली र टङ्क ढकालको बिहा हुन लाग्यो हो के हो, हामी कहाँ त चर्चा छ नि त समाचार कक्षमा भनेर धेरै साथीहरूले मलाई सोध्थे, हुनै सक्दैन, टङ्क दाई मेरो आदरणीय दाई हो, आज पनि हिजो थियो, मान्छेहरूले चाहिँ भन्ने मान्छेले के भन्छन् भन्ने कुरा कम सुन्नुहोस् न, उसमा तपाईँलाई विवाह गर्न चाहने मान्छेहरू धेरै छन्, अझै पनि धेरैले प्रस्ताव गर्छन् तपाईँलाई, गर्छन् होइन? दिदी नमस्ते, नमस्ते, कस्तो मान्छे होला दिदी बहिनी, घरमा यहाँ दरखान आउँदा यस्तो व्यवस्था गरेर बोलाउनु पर्छ के थाहा छैन, बोलाएको रहेछ राति खाने हो, बिहान खाने हो, किनभने रातको 8 बजिसक्यो, 8 बजिसक्यो राति भयो नि त, 8 बजेर 10 मिनट जान लागिसक्यो, के भने यस्तो, यो बुढोले हैरानै गर्छन् दिदी, कफी चाहिँ खाऊ, म अरू पनि दर पनि खुवाउँछु, घरमा माइतमा आउने चाहिँ के के खुवाउनु पर्छ नि केही थाहा छैन, यो बुढोले त हैरान गर्छ दिदी, ल न सम्झाइदिनुहोस्, गाह्रो भइसक्यो मलाई, यहाँ ठेक्न गाह्रो भइसक्यो, मैले कसरी ठेकेर दिदी लौ न, अनि अनि अरू के चाल घर सब ठिक छ, तिजको यस पटकको
दिदी समाचार हेऱ्यो भने म जुन समाचारमा पनि आफ्नो पहिला देख्छु श्रीमानलाई हैन तीजको बेलामा जता हेऱ्यो भने तपाईलाई देख्छु म त यति भाग्यमानी कि श्रीमान देख्छु कुनै टेलिभिजनमा तपाई बाहेक कोही देख्दिन म यति खुसी लाग्छ कि दिदी यति खुसी लाग्छ कि ओके तपाईले मलाई आज यस्तो यस्तो प्रश्न गर्नुभयो चीयर्स चीयर्स ओके रमणी चीयर्स अ अनि त्यसैले गर्दाखेरि अब तपाईको विवाहको कुरा गरिरहेको थियौ हामी ओहो विवाह कुरा गरेर याद आयो मलाई जहिले पनि कोमल ओलीले बिहा गरेछ मलाई किचकिच गर्छ लौ न एउटा केटा खोज्दियो भनेर मैले खोज्न सकौँला त केटा नभएर बिहा नगर्नु भएको तपाईँले होइन नि होइन होइन बिहा रहेछ किन दुःख पाउनु होइन जीवन यति खुसी र सुखी हुन्छ कि त्यसको व्याख्या विश्लेषण गर्ने शब्द छैन तर सबैलाई मन पर्दैन भन्ने छैन विवाहले मान्छेलाई यति राम्रो बनाउँछ यति समय सापेक्ष बनाउँछ यति परिपक्व बनाउँछ म कमी छु त के कुरामा म बिहा नगरेर कम देख्या छु त हैन तर पनि बाहिर भन्छ नि त पृथ्वीमा ऋषिजी पृथ्वीमा एक्लै जन्मेको हैन कमलले किन बिहा नगरे हो आफैले विकास गर्ने हो आफैले मेरो प्रतिभा विकास गर्ने हो अनि मरेर आफै जाने हो हैन के कुरामा कमी छ त पहिला एउटा राम्रो पुरुष साथमा रहदाखेरि कति राम्रो हुन्छ पुरुष साथमा रहदा राम्रै हुन्छ होला नरहदा पनि ममा के कुरा कमी छ त तपाईको छ नि व्यक्तित्व 10 गुणा बढ्दै जान्छ अहिले के कुरामा कमी छ त मेरो चमक धमकमा प्रभावकारिता प्रभावकारितामा म केमा कमी छु ओके टेल मी हैन तपाई आजको दिनमा छ नि केहीमा कमी हुनुहुन्छ भने श्रीमानमा कमी हुनुहुन्छ महादेवले तपाईँलाई एउटा वर्त यसै पनि खोजिदिनु भएको होला लेखिदिनु भएको होला अनि भेटेपछि ठीक छ आउँछ त अब पत्ता लगाइदिनुस् कहिलेसम्म आउला त पालो महादेवलाई सोध्नुस् हो होइन गीतै गाउँदैमा माधुर दिन्छ त होइन दिदी चाहिन्छ भन्ने छ र कुरै भयो मेरो श्रीमानलाई के भयो होला कि खालि कोमल दिदी बिहारे छैन लाउन केटा कोमल ओलीको विवाहको बारेमा राष्ट्रिय बहस हुन्छ नेताहरूको मिटिङमा कोमल ओलीको चर्चा हुन्छ कोमल ओलीले किन बिहा नगरेको होला भनेर हुन्छ त नगरे त भयो भने गरे भए कस्तो हुन्थ्यो होइन दिदी कस्तो राम्रो जवाफ त्यही त किनभने तपाईँलाई थाहा छ कृष्णप्रसाद भट्टराई अविवाहित हुनुहुन्थ्यो अवश्य होइन कृष्णप्रसाद भट्टराईसँग मैले धेरै अन्तर्वार्ता लिएको छु म पनि नजिक थिएँ उहाँसँग किनभने उहाँसँग मैले 90 अन्तर्वार्ता लिएँ कृष्णप्रसाद भट्टराईसँग एक दिन उहाँलाई मैले विवाहको बारेमा सोधेँ अनि किसुमजीले जुरुक्क उठेर भन्नुभयो विवाहको कुरा मलाई नगर्नुहोस् है तपाईँले तपाईँ पनि छ नि साँच्चीकै किसुमजीकै पथमा जाने हो कि जीवन योजनाबद्ध तरिकाले चल्दैन नारगाई श्रेष्ठकै पथमा जाने हो कि तपाईँ पनि हुन सक्छ सुशील कोइराला देशको प्रधानमन्त्रीकै पथमा जाने हो कि तपाईँ हुन सक्छ होइन तीजमा बोला प्रधानमन्त्रीलाई पनि मैले अन्तर्वार्ता ल्याएको थिएँ तपाईँले हेर्नुभयो विवाहको बारेमा सुशील कोइरालालाई के भन्नुभयो उहाँले उहाँले भन्नुभयो अब ल काटिसक्यो यो कुरै नगर्नुहोस् पहिला आफू सङ्घर्षमा प्रजातन्त्रको लागि जीवन छ नि सङ्घर्षमा बिताइयो अहिले के बिहाको कुरा गर्नुहुन्छ भन्नुभयो उहाँले तपाईँ पनि त्यसै गर्ने हो कि हुन सक्छ सबै कुराले तपाईँलाई साथ दिएको छ तर बिहा गर्नु भएन यति गरिराखेको छ मैले बिहा गरेर के गर्न पाएको छ घरमा चिया पकाएर खुवाइरहेको छु तपाईँलाई असल साथी चाहिएको छ असल साथी जीवन साथी धन्यवाद तपाईँले राम्रो सोच दिनुभयो यसो गरौँ एउटा खोजिदिनु नि तपाईँले यति साह्रो दिदीको बिहाको विषयमा रहेछ नि एउटा खोजिदिनु नि त अब एउटा गीत गाउनुहोस् विवाहकै बारेमा ल विवाहकै बारेमा सुनौ न दिदीलाई सुनौ